गाउनुहोस्। कोरोना भाइरसका बारेमा तपाईका प्रश्न आफ्नै आवाजमा रेकर्ड गर्न आइभीआर नम्बर 01-5260-646 मा फोन गर्नुहोस्। हामी विज्ञ, स्वास्थ्यकर्मी र डाक्टरका जवाफ ल्याएर कोरोनाका क्याप्सुल बनाउँछौं। काया कैरन र साझा खबरमा दिन बिराएर आउँछ कोरोना क्याप्सुल। मिलिजुली बनाऊ, कान थापेर सुनौ। घरबाट निस्किनु अघि धारा, बिजुलीका स्विच र भान्साको सिलिन्डर बन्द गर्न नभुल्नुहोस्। भवितव्य र विपत्ति बाजा बजाएर आउँदैनन्। सार्वजनिक हितका लागि उज्यालोको अनुरोध। सीधा कुरा, प्रश्न विचार। उज्यालो रेडियो नेटवर्क। अहिले बिहानको 6 बज्यो। नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी अर्जुन पोखरेलसँगै सजना तिमल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2077 साल वैशाख 31 गते बुधबार, ज्येष्ठ कृष्ण पक्षको तिथि सन् 2020 मे 13 तारिक। काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। काठमाडौँ उपत्यकामा 3 जना सहित एकै दिन 83 जनामा कोरोना पुष्टि। पर्सामा मात्रै 82 जनामा कोरोना देखिएपछि सेना परिचालनको निर्णय। युएईमा कोरोनाका कारण 2 जना नेपालीको ज्यान गयो। अन्तर्राष्ट्रिय उडान बन्द हुँदा ज्यान गुमाएकाको शव ल्याउन समस्या। गन्तव्य देशमै अन्त्येष्टिका लागि अनुमति दिन बोर्डको आग्रह। एक जिल्लाबाट अर्को जिल्लामा जाने गरी जारी भएका सबै पास रद्द। कामको लागि हिँड्दा र कार्यालयमा रहँदा विशेष सावधानी अपनाउन आग्रह। खुकुलो बनाएको स्थिति भए पनि यो कुनै पनि चाडपर्व दसैँ तिहार सकेपछि कार्यस्थलमा जानको लागिको अवस्था होइन। हामीसँग जोखिम छ, हामीलाई जोखिम रहिरहन्छ। भारतमा 40 वर्षपछि पहिलो पटक कार्बन उत्सर्जनमा कमी। कोरोना रोकथामको लागि लकडाउन मुख्य कारण। र 17 वर्ष मुनिको महिला विश्वकप फुटबल सन् 2021 मा मात्रै हुने। शिक्षा नै महिला हिंसा न्यूनीकरणको पहिलो आधार हो। मेगा बैंकको जनहितमा जारी सन्देश। विश्वास जित्दै अघि बढ्दै मेगा बैंक नेपाल लिमिटेड। थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाह पथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौँ। यो बेमा लकडाउन गरेर खाताबाट पैसा समेत झिक्न पाएन भने, कार प्रयोग गरेर एटिएमबाट पैसा झिक्न समेत गाह्रो भयो भने हिँड्नै पाइएन। भर अब के कसो पर्ला, अलिकति पैसा साबित दिउनु भयो मलाई। नै अहिलेको जमानामा
पैसाको लागि कहाँ बैंक र एटिएम लगाएर धाएर नि खुरुक्क कृषि विकास बैङ्कको एडिबिएल स्मार्ट ब्याङ्किङ एप डाउनलोड गरेर घरमै बसी पानी बत्ती इन्टरनेट टेलिफोनको बिल तिरे भइगयो। घर आइसी सामान किन्दा भान्साको केही सामान अर्डर गर्नु परे यसो खाजासाजाको बिल तिर्नु परे क्युआर कोड स्क्यानिङ गर्दै भइगयो। कृषि विकास बैङ्कले यत्रो सुविधा दिइरहेको छ, किन सापट लिएर पैसा थुपाइराख्नु पर्यो? त्यति मात्रै हो र? अब त बैङ्कको किस्ता पनि मोबाइलबाटै तिर्दै हुन्छ। खुरुक्क एडिबिएलको मोबाइल एप डाउनलोड गरिहाल। क्या बेमान, जमाना कहाँबाट कहाँ पुगिसकेछ। खुरुक्क एप डाउनलोड गरे पुग्ने रहेछ। अब ढुक्कले चलाइन्छ। तपाईँ पनि मोबाइलको एप स्टोर वा प्ले स्टोरबाट एडिबिएल स्मार्ट एप डाउनलोड गरी घरै बसी आफैले रजिस्ट्रेसन गर्नुहोस्। एडिबिएल स्मार्ट बैंकिङबाट कारोबार गरी कोभिड-19 को जोखिमबाट आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। जहाँ पनि, जहिले पनि, पहिले पनि, अहिले पनि सम्पूर्ण सुविधा सहितको तपाईँ हाम्रो घर आँगनको ब्याङ्क कृषि विकास ब्याङ्क। थप जानकारीको लागि www.adbl.gov.np हेर्नुहोस् वा 9840 170 511 मा फोन गर्नुहोस्। काया कैरनमा अब खबरको सिलसिला। नेपालमा एकै दिन 83 जनामा कोरोना पुष्टि भएको छ। हिजो पर्सामा 2 पत्रकार सहित 57 जना, रूपन्देहीमा 9 जना, कपिलवस्तुमा 8 जना, महोत्तरी, धनुषा र भक्तपुरमा 2-2 जना तथा काठमाडौँ, बारा र सर्लाहीमा 1-1 जना गरी 83 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीका अनुसार यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 217 पुगेको छ। अहिलेसम्म उपचारपछि 33 जना निको भएका छन् भने बाँकी 184 जनाको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। यसैबीच कोरोना भाइरसको जोखिम बढेपछि पर्सामा निषेधाज्ञा जारी गरिएको छ। जिल्ला प्रशासन कार्यालयले विज्ञप्ति निकालेर गए राति 8 बजेदेखि जेठ 5 गते राति 12 बजेसम्म लागू हुने गरी पर्सा जिल्लाभर निषेधाज्ञा लागू गरेको जनाएको छ। अब पर्सामा औषधि, उपचार र अरू अत्यावश्यक काम बाहेक कोही पनि घर बाहिर निस्कन पाउने छैनन्। यस्तै पर्सामा सेना परिचालन गरिएको छ। कोरोना नियन्त्रणको लागि नागरिकलाई घरभित्रै बस्न आग्रह गरिए पनि नटेरेकाले नेपाल प्रहरी र सशस्त्र प्रहरीको साथमा स्थानीय प्रशासन ऐन अनुसार सेना परिचालन समेत गर्ने निर्णय भएको सहायक प्रमुख जिल्ला अधिकारी ललित कुमार बस्नेतले जानकारी दिनुभयो। हिजो भेटिएका सँगै पर्सामा मात्रै 82 जनामा कोरोना पुष्टि भएको छ। सरकारले संक्रमित मध्ये धेरै लकडाउन अघि नभई लकडाउन पछि नेपाल आएकाहरू रहेको जनाएको छ। भारतसँगको सीमा नाकामा कडाई गर्न नसक्दा लकडाउनकै अवधिमा झन जोखिम बढेको स्वास्थ्य सेवा विभागका महानिर्देशक महेन्द्र प्रसाद श्रेष्ठले बताउनुभयो। उहाँका अनुसार काठमाडौँ सहित तराईका जिल्लालाई रेड जोनमा राखिएको छ, तर परीक्षणको दायरा नबढाउँदा संक्रमितको संख्या बढ्दै गइरहेको छ। श्रेष्ठका अनुसार अब परीक्षणको दायरा सरकारले बढाउनेछ। अब दैनिक पीसीआर विधि मार्फत 3000 भन्दा धेरैको र आरडीटी मार्फत 5000 भन्दा धेरैको परीक्षण गर्ने उहाँको दाबी छ। हिजोसम्म पीसीआर विधिबाट 18964 र आरडीटी विधिबाट 59627 जनाको नमुना परीक्षण भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यस्तै 228 जनालाई आइसोलेसनमा र 12785 जनालाई क्वारेन्टिन राखिएको छ। कोरोनाको कारण विदेशमा रहेका 22% नेपाली कामविहीन भएका छन्। एक अध्ययनका अनुसार कोरोना महामारीका कारण विदेशमा रहेका श्रमिकलाई परेको समस्याबारे विभिन्न माध्यम मार्फत संकलन गरेको विवरणका अनुसार 22% श्रमिकले आफू कामविहीन भएको उल्लेख गरेका हुन्। विदेशमा रहेका 22% नेपाली कामविहीन भएका खबर उज्यालो अनलाइनमा गएर पढ्न सकिनेछ। युएईमा कोरोनाका कारण 2 जना नेपालीको ज्यान गएको छ। अबुधाबीको एउटा रेस्टुरेन्टमा काम गर्ने अर्घाखाँचीका 39 वर्षका र युएईकै अल एनमा नेपालको ठेगाना नखुलेका अर्का एक युवाको ज्यान गएको हो। कोरोना संक्रमणका कारण लामो समय उपचार गराइरहेका अर्घाखाँचीका युवालाई कोरोना संक्रमण हुनासाथ अस्पताल भर्ना गरिएको थियो। अवस्था नाजुक बन्दै गएपछि उहाँलाई अल एनको ब्रेजुलेल अस्पतालमा लगिएको थियो। अस्पतालले ज्यान गएको पुष्टि गरेको र परिवारलाई जानकारी गराएको कम्पनीले जनाएको छ। अघिल्लो हप्ता युएईमै अर्घाखाँचीका अर्का एक युवकको पनि कोरोना संक्रमणका ज्यान गएको छ। अहिले अन्तर्राष्ट्रिय उडान बन्द हुँदा ज्यान गुमाएकाको शव ल्याउन समस्या भएको छ। गन्तव्य देशमै अन्त्येष्टिका लागि अनुमति दिन पनि आग्रह गरिएको छ।
एक जिल्लाबाट अर्को जिल्लामा जाने गरी जारी भएका सबै सवारी पास रद्द भएका छन्। कोरोना संक्रमितको संख्या थपिएसँगै थप कडाई गर्नुपर्ने भएकोले सबै गाडीका पासहरू रद्द गरिएको गृह मन्त्रालयका सूचना अधिकारी उमाकान्त अधिकारीले उज्यालोलाई जानकारी दिनुभयो। 1 गतेदेखि लागू हुने गरी पास रद्द गर्ने निर्णय भएको काठमाडौँ उपत्यकामा कार्यरत सरकारी कर्मचारीको हकमा पनि पासलाई कडाई गरिएको उहाँले बताउनुभयो। यसअघि सरकारी कर्मचारी, बैंक तथा वित्तीय संस्था, उद्योग, निर्माण सेवा लगायत सम्बद्ध व्यक्तिले कार्यालयको परिचय पत्र देखाएर हिँड्ने गरेकोमा अब सम्बन्धित नियामक निकायबाट प्राप्त पास अनिवार्य गरिएको अधिकारीको भनाइ छ। सूचना विभागको परिचय पत्रको आधारमा पत्रकारलाई आवत जावत गर्न दिने निर्णय भएको पनि उहाँले जानकारी दिनुभयो। तर जेठको 5 गतेसम्म लकडाउन लम्ब्याए पनि सरकारले केही क्षेत्रमा खुकुलो गर्ने निर्णय गरेपछि मानिसको आवत जावत केही बढेको थियो। काठमाडौँ लगायत अरू शहरमा गाडी र मानिसको चाप बढ्न थालेपछि सरकारले फेरि लकडाउन कडा गर्ने निर्णय गरेको हो। यसले संक्रमण फैलिन सक्ने चिन्ता थपेको हो। त्यसैले जथाभावी नहिँड्न र हिँड्दा सावधानी अपनाउन डाक्टरले सुझाव दिएका छन्। टेकमान साकेको रिपोर्ट। गएको आइतबारदेखि लकडाउन केही खुकुलो बनाइएको छ। तर लकडाउन खुकुलो हुनु भनेको हरेक व्यक्ति जहाँ पनि आफू खुसी जान पाउने गरी खुल्ला भएको भनेर बुझ्न नमिल्ने गृह मन्त्रालयका प्रवक्ता केदारनाथ शर्मा बताउनुहुन्छ। खुकुलोको नाममा खुला गरी भन्यो भने एक पटकमा एक स्थानमा 10 जना भन्दा बढी नहुने, जम्मा नहुने गरी भनेका छौँ हामीले। त्यहाँ कम्पनी कामदारहरूलाई चाहिँ त्यो ठाउँबाट अन्त जान आउजाउ गर्न नदिने भनेका छन्। केही स्वास्थ्य सम्बन्धी प्रोटोकलको पूर्ण रूपले परिपालना गर्ने गरी पहिला भन्दा केही कुरो गरिएको हो। पछिल्ला दिनमा काठमाडौँ लगायतका सडकमा गाडीको चाप बाक्लो देख्न सकिन्छ। अति आवश्यक र निश्चित क्षेत्रमा सुरक्षाका उपाय अपनाउँदै लकडाउन खुकुलो बनाइएको भनिए पनि काठमाडौँका सडकमा गाडीको ताती लाग्न थालेको छ। कार्यालयका कर्मचारीको आवत जावत बढेकाले पनि गाडी धेरै नै गुड्न थालेका छन्। यसले कोरोनाको संक्रमण बढेर भयावह अवस्था पो आउँछ कि भन्ने डर पनि बढेको छ। कामका लागि यात्रा गर्दा र कार्यालयमा काम गर्दा सावधानी नअपनाए अमेरिका, इटली, जर्मनी लगायत विकसित देशमा जस्तै अवस्था डरलाग्दो हुन सक्ने भएकाले समयमै सचेत हुनुपर्छ भन्नुहुन्छ शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका प्रवक्ता डाक्टर अनुप बास्तोला। केही ठाउँहरू परिवेशहरू हेरेर विभिन्न अध्ययन गरेर लकडाउनलाई खुकुलो बनाएको स्थिति भए पनि यो कुनै पनि चाडपर्व दसैँ तिहार सकेपछि कार्यस्थलमा जानको लागिको अवस्था होइन। हामीसँग जोखिम छ, हामीलाई जोखिम रहिरहन्छ। परिवारबाट अथवा कार्यस्थलमा जाँदाखेरि नियमित रूपमा साबुन पानी हात धुने अथवा सेनिटाइजिङ गर्ने, मास्क लगाउने र यो फिजिकल डिस्टेन्सिङ मेन्टेन गर्ने कार्यलाई चाहिँ व्यवहारमा उतार्न जरुरी छ। संक्रमण फैलन नदिन सुरक्षाकर्मीले आफ्नो खटाइलाई निरन्तरता दिइरहेका छन्। आम नागरिककै स्वास्थ्यका लागि भन्दै उनीहरूले लकडाउनमा अनावश्यक हिँड्ने व्यक्तिलाई सम्झाइ बुझाइ गर्ने र गाडीलाई केही समय रोकेर छाड्ने गरेका छन्। ट्राफिक प्रहरीले हरेक दिन कारबाहीलाई अघि बढाउँदा पनि लकडाउन उल्लङ्घन गर्नेको संख्या रोकिएको छैन। अझै पनि उल्लङ्घनको प्रयास गरे संक्रामक रोग ऐन 2020 र स्थानीय प्रशासन ऐन 2068 अनुसार कारबाही गरिने गृह मन्त्रालयका प्रवक्ता शर्मा बताउनुहुन्छ। संक्रामक रोग ऐन 2020 अनुसार त्यसमा चाहिँ कसै एउटा 3 महिनासम्म कैद र अर्को 10,000 रुपियाँदेखि 6 महिनासम्म कैद गर्न सकिने त्यहाँ अवस्था छ। आदेशको उल्लङ्घन गर्न फाइन गर्नेहरूलाई भनेको छ। त्यसको ऐनमा एउटा व्यवस्था छ। स्थानीय प्रशासन ऐन 2068 प्रयोग गर्न सक्नुहुन्छ उहाँले। बिना काम घरबाट बाहिर निस्कनु या अनावश्यक भिडभाड गर्नु भनेको आफ्नो शरीरसँगै परिवार र समुदायमा कोरोनाको संक्रमण भित्र्याउनु हो। इटली लगायत देशमा लकडाउन उल्लङ्घन गरेकै कारण रातारात भयावह अवस्था सिर्जना भएको र अहिलेसम्म संक्रमण नियन्त्रणमा नआएको कुरालाई बिर्सनु हुँदैन। तपाईँ अहिले काया कैरन सुन्दै हुनुहुन्छ। काया कैरनमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। मकै बालीमा लाग्ने खतरनाक फौजी किरा बारे अत्यन्त जरुरी सूचना। गत वर्ष नेपालमा भित्रिएको खतरनाक फौजी किराले मकै उम्रदेखि पटक पटक गरी पात, गुबो, धान चमरा, जुङ्गार, घोकामा क्षति गर्न सक्छ। यसको वयस्क पोथी पुतलीले पातको सतहमा फूल पारेको 2-3 दिनमै ससाना लार्वाहरू निस्की कलिलो पातको हरियो भाग खाँदा ससाना सिसाका झ्याल जस्ता आकृति देखिन्छन् र बिस्तारै मकैको गुबोमा गई क्षति गर्न थाल्दछन्। साना लार्वाले गरेको ताजा क्षति थाहा पाई समयमै किरा नियन्त्रण गर्न मकै उम्रदेखि नियमित रूपले यो बालीको निरीक्षण गर्नुहोस्। यो किरा लागेको शंका लागेमा नजिकैको पालिकाको कृषि शाखा वा कृषि ज्ञान केन्द्र वा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गतका कार्यालय वा सम्बन्धित प्राविधिकहरूसँग सम्पर्क गर्नुहोस्।
ख्याल गर्नुहोस्, यो किराले पात वा गुबुमा गरेको क्षति थोरै बोटमा मात्र देखियो र मकैको बोट 9-10 पाते भइसकेमा पुरै खेतमा विषादी छर्नुभन्दा क्षतिग्रस्त गुबुमा मात्र पर्ने गरी छर्न सकिन्छ। यसो गर्दा कम खर्चमै यो किरा नियन्त्रण गर्न सकिन्छ। कृषक हितका लागि USAID को आर्थिक सहयोगमा कृषि तथा पशुपन्छी विकास मन्त्रालयसँगको सहकार्यमा सिमेन्टको सिसा र एन्साफ परियोजनाहरूबाट जारी सन्देश। अहिलेको यस संकटमा अहोरात्र खटिएर निस्वार्थ भावले जनताको सेवा गर्ने सबैमा ग्लोबल IMA बैंक हार्दिक नमन गर्दछ। यो विपदको समय हो, तपाईँ हामी सबै मिलेर यसको सामना गरौँ। घरभित्रै बसौँ, महामारी विरुद्धको लडाईँ जितौँ। विश्व स्वास्थ्य संगठन र नेपाल सरकारको निर्देशन पालना गरौँ। संकटको सारथी सबैलाई ग्लोबल IMA बैंकको साथ। ग्लोबल IMA बैंक, सबैका लागि बैंक। दिपा, ए दिपा। किन दीपक? हेर न, मेरो घर केही समयलाई रुङ्दिनु पर्यो है। मेरो छिमेकीको भाइको श्रीमतीलाई क्यान्सर भएछ। बिचराको आफ्नो कोही छैन, उसँगै दिल्ली गइदिनु पर्यो कि कसो गरौँ दिपा? आत्ति नै पर्दैन नि। अनि सुन, दिल्ली सिल्ली पनि जानु पर्दैन। नेपालकै झापा जिल्लाको बिर्तामोटमा यही 76 साल पुसदेखि दक्षिण पूर्वी एसियाकै नमुना क्यान्सर हस्पिटल सञ्चालनमा आइसकेको छ नि। यो हस्पिटल त चान्चु नै होइन नि, 300 बेडको क्यान्सर हस्पिटल हो। त्यो पनि अमेरिकामा बनेको विश्वकै अत्याधुनिक ट्रुबिम लिनियर एक्सिलेटरबाट हाम्रो शरीरमा भएको कुनै पनि ट्युमर तथा क्यान्सरको 15 सेकेन्डमा नै स्क्यान गरी 39 सेकेन्डमै रेडिएसन दिने मेसिन हो। अझ पाठेघरको त महिलाहरूलाई थाहै नपाई इन्टरनल रेडिएसन थेरापी दिने ब्रेकी थेरापी पनि छ। त्यो त झन् दिल्लीको भन्दा पनि अत्याधुनिक नयाँ प्रविधि हो नि। यति मात्र कहाँ हो र दीपक, क्यान्सरको अवस्था कस्तो छ भनेर पत्ता लगाउने पेटी स्क्यान मेसिन, महिलाहरूको स्तन क्यान्सरको थाहै नदी अटोमेटिक तरिकाले बायोप्सी निकाल्ने 3D मेमोग्राम, 128 स्लाइसको 4D स्क्यान, 3 टेस्लाको MRI, डेक्सा स्क्यान, गामा क्यामेरा, टाउकोको ट्युमर निकाल्न न्युरो नेभिगेसन मेसिन, क्यान्सरको अपरेसनको लागि अत्याधुनिक मोडुलर अपरेसन थिएटरबाट सेवा र सुविधा दिन्छ। अनि सुन दीपक, केमोथेरापी लिनलाई त डे केयर अझै कति राम्रो छ नि। अहिले त दिल्ली गएका सबै जसो मान्छेहरू त्यही क्यान्सर हस्पिटलमा आउन थालिसके। अस्ति म गएर हेर्दा त 3 छक्क परे। भाषा पनि आफ्नै, अनि कति सजिलो। दिल्लीमा गएर बस्नु पर्ने झन्झटबाट मुक्त, घरको खाना खाएर दिल्लीको भन्दा राम्रो उपचार, अनि दिल्लीको भन्दा आधा खर्चमै उपचार हुन्छ। बुझ्यौ तिमीले? ल दिपा, अब त्यही जानु पर्यो त्यसो भए। ल हुन्छ। ल ठेगाना लेख त। पूर्वाञ्चल क्यान्सर हस्पिटल प्राली, मेची अञ्चल, प्रदेश नम्बर 1, झापा जिल्ला बिर्तामोड, BMC टिचिङ हस्पिटल सँगै। फोन नम्बर 023 545 942 546 180 546 325। मोबाइल 9814 080 689 98 010 00825। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईँलाई फेरि स्वागत छ। यतिन्जेल हामीले काठमाडौँ उपत्यकामा 3 जना सहित एकै दिन 83 जनामा कोरोना पुष्टि, पर्सामा मात्रै 82 जनामा कोरोना देखिएपछि सेना परिचालन गर्ने निर्णय, UAE-मा कोरोनाका कारण 2 जना नेपालीको ज्यान गयो, एक जिल्लाबाट अर्को जिल्लामा जाने गरी जारी भएका सबै सवारी पास रद्द लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। दोलखाको जुगु केन्द्रबिन्दु भएर परकम्प गएको छ। राति 11:53 दोलखाको जुगु केन्द्रबिन्दु भएर 5.3 रेक्टर स्केलको परकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जनाएको छ। केन्द्रका प्रमुख लोक विजय अधिकारीका अनुसार यो 2072 सालमा गोर्खाको वारपाक केन्द्रबिन्दु भएर गएको भूकम्पकै परकम्प हो। यसको धक्का काठमाडौँ उपत्यकामा पनि महसुस गरिएको थियो। गुल्मीको धुर्कोट गाउँपालिकाले बाँझो जमिनमा खेती गर्ने किसानलाई अनुदान दिने घोषणा गरेसँगै गाउँपालिकाभित्र बाँझो जमिनलाई खेतीयोग्य बनाउने काम सुरु भएको छ। धुर्कोट गाउँपालिका 2 पिपलधारामा रहेको पिपलधारा सिकर्मी डकर्मी बहुउद्देश्यीय सहकारी संस्थाले 260 रोपनी बाँझो जमिनलाई खेतीयोग्य बनाउन लागेको हो। गाउँपालिकाले केही हप्ता अघि खाद्यान्न अभाव हुन नदिन 2 वर्षदेखि बाँझो रहेको जमिनमा खेती गर्ने किसानलाई अनुदान दिने निर्णय गरेपछि
सहकारीले 260 रोपनी जग्गालाई 15 वर्ष भाडामा लिएर खेती गर्न थालेको हो। 200 रोपनीमा 6000 कागती खेती गर्ने काम सुरु भइसकेको छ। यस्तै 30 रोपनीमा तरकारी र मसलेदार खेती, 30 रोपनीमा ओखर, सुन्तला लगायतका अरू फलफूल खेती तथा 4 रोपनी जग्गामा गोठ तथा खोरको फार्म निर्माण गरी 5 भैँसी र 60 बाख्रा खरिद गरिएको छ भने फार्ममा 10 भैँसी र 100 बाख्रा पुर्याउने लक्ष्य रहेको सहकारीका अध्यक्ष ज्ञान बहादुर विश्वकर्माले बताउनु भएको छ। गएको पुस महिनामा धुर्कोट गाउँपालिकामा दर्ता भएको पिपलधारा सिकर्मी डक्कर्मी बहुउद्देश्यीय सहकारी संस्थामा 42 जना शेयर सदस्य रहेका छन्, जसमा 80% भन्दा धेरै व्यक्तिहरू दलित समुदायका छन्। बाँझो जग्गामा खेती गर्नका लागि सहकारीमा 5 जना व्यक्तिले झण्डै 50 लाख रुपैयाँ बराबरको लगानी गरेका खबर ujalonline.com मा पढ्न सक्नुहुनेछ। सांसदले कोरोना भाइरसको परीक्षणको लागि स्वास्थ्य सामग्री अभाव भएको तथा लकडाउनले दैनिकी कष्टकर भएको भन्दै सरकारको ध्यान आकर्षण गराएका छन्। प्रतिनिधि सभाको हिजोको बैठकको शून्य समयमा बोल्दै सांसदहरूले भारत लगायतका देशमा अलपत्र परेका नेपालीको उद्धार गर्न र कृषि उपजको बजार व्यवस्थापन प्रभावकारी बनाउन पनि सरकारको ध्यान आकर्षण गराएका छन्। यस्तै सांसदहरूले नेपाली भूमिमाथिको भारतीय अतिक्रमण विरुद्ध प्रभावकारी कदम चाल्न र सीमा विवादको दीर्घकालीन समाधान खोज्न पनि सरकारको ध्यान आकर्षण गराएका हुन्। नेपाल कम्युनिष्ट पार्टी नेकपाले स्थायी कमिटी बैठक आजका लागि बोलाएको छ। पार्टी कार्यालय सचिव ईश्वरी रिजालका अनुसार बिहान 11 बजे पार्टी मुख्यालय धुम्बाराहीमा बैठक बोलाइएको हो। यो पार्टी एकतापछिको तेस्रो बैठक हो। यसअघि गएको पुसको अन्तिम हप्ता बैठक बसेको थियो। स्थायी कमिटी सदस्य देवेन्द्र पौडेलले सरकारको गतिविधि, नीति तथा कार्यक्रम, बजेट र पार्टीका विषयमा छलफल गर्न बैठक बोलाइएको जानकारी दिनुभएको छ। मेरो पनि भन्नु छ। महामारीको समयमा सडकमा खाना खुवाउने र घर घरमा खाद्यान्न पुर्याउने मनकारी महिलाको खबर पढेर गुल्मी बमघाका कपिल गेवाली लेख्नुहुन्छ, यस्तो समयमा यी र यस्तै मनकारी हातहरूले गर्दा धेरै गरिब र दिन दुखीको उद्धार भएको छ। तर विडम्बना सरकार र पालिकाले आफ्ना आसेपासेलाई मात्रै देख्छन्। सीमामा कडाई नहुँदा कोरोनाको जोखिम बढेको खबर पढेर प्रमोद रिजाल लेख्नुहुन्छ, अझै पनि सीमामा कडाई भएन भने हामीले सोच्दै नसोचेको क्षति बिहोर्नुपर्ने हुन सक्छ। समयमै सजग रहौं, सीमामा कडाई गरौं। नेपालमै पहिलो पटक पर्सामा पत्रकारहरूमा पनि कोरोना संक्रमण भेटिएको खबर पढेर पदम खप्तरी मगर लेख्नुहुन्छ, सबै सूचना र समाचारको माध्यम पत्रकार भएकोले उच्च सतर्कताका साथ समाचार सङ्कलन गर्नु पर्यो। लकडाउनको समयमा मात्रै नेपाल टेलिकमलाई 68 करोड रुपैयाँ घाटा भएको खबरमा गणेश प्रसाद हुजदार लेख्नुहुन्छ, नेपाल टेलिकमको आम्दानीमा गिरावट लकडाउनले गर्दा होइन, आफ्नै कर्मचारीले भएको हो। यसको डेटा शुल्क महँगो र सुस्त इन्टरनेट सेवाले गर्दा उपभोक्ताहरू अन्यत्र आकर्षित भइरहेका छन्। अनि विदेशमा रहेका 22% श्रमिक कामविहीन भएको खबर पढेर शालिग्राम कार्की लेख्नुहुन्छ, परिस्थितिमा केही सुधार आउन साथ स्वदेश फर्कने नेपालीको लर्को लाग्नेछ। त्यो भयावह स्थितिलाई मध्यनजर गर्दै सरकारले कार्ययोजना बनाउन सकेन भने नेपाल र नेपालीको अवस्था सोचे भन्दा पनि गम्भीर हुनेछ। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी टेकमान साकिया। तपाईँ अहिले सुन्दै हुनुहुन्छ काया कैरन। हामीसँग खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला। कोरोना भाइरसको जोखिमलाई न्यूनीकरण गर्नका लागि हाललाई चन्द्रगिरी केबल कारको सेवा बन्द गरिएको छ। कोरोना भाइरसको संक्रमणबाट बच्न धेरै भिडभाडमा नजाऊ। चन्द्रगिरी हिल्स लिमिटेड हुन्छ पुरा चिताएको कुरा। मिठो मिठो खानाले कसको मन नाच्ला, स्वादिलो खानामा नरमाउनेको होला, करेन्ट मसलामा भरेको, करेन्ट मसला नरुचाउनेको होला।
हाइजेनिक, टेस्टी एन्ड फ्रेश त्रिमूर्ति इन्डस्ट्रिज प्राइभेट लिमिटेड रूपन्देही बुटवलद्वारा उत्पादित करेन्ट चिकन मसला, सब्जी मसला, चाउमिन मसला, मोमो मसला, चाट मसला, गरम मसला र अन्य विभिन्न मसलाहरू। करेन्ट मसला, स्वादको झट्का। खुसी छ जहाँ नि सबको मनमा माया, त्यही माया सँगै छ यति गहिरो यो नाता। विश्वास यो तोड्दैन, साथ दिन्छ सधैँ जागरे पनि प्रभु बैंकको बाचा। यसरी नै हजारौंको मुहारमा खुशी र सन्तुष्टिको उज्यालो छर्दै, खुशियाली बाँड्दै, प्रभु बैंक, विश्वास छर्दै, विश्वास जित्दै, अघि बढ्दै। सीधा कुरा प्रश्न विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। सरकारले घर भाडामा बस्नेहरूलाई पनि बिजुलीको महसुलमा छुट दिन अध्ययन थालेको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री वर्षामान पुनले सरकारले अहिले दिएको 25% महसुल छुट घर धनीले मात्रै पाएको र घर भाडामा बस्नेहरूले नपाएको गुनासो सुनिएको भन्दै अब घर भाडामा बस्नेलाई छुट दिन अध्ययन थाल्ने बताउनुभयो। नेपाल आर्थिक पत्रकार समाज सेजनले हिजो गरेको भिडियो कन्फरेन्समा मन्त्री पुनले भाडामा बस्ने विद्यार्थी र मजदुरले बिजुलीको शुल्क चर्को भएको गुनासो गरिरहेको, सरकारले दिएको छुट घर धनीले मात्रै उपयोग गरेको लगायतका समस्या देखिएकोले अब घर भाडामा बस्नेलाई छुट्टै मिटर राख्न लगाएर या अन्य कुनै विधि मार्फत छुट दिन सकिने बताउनुभयो। काया कैरनमा अब विदेशका खबर। भारतमा 40 वर्षपछि पहिलोपल्ट कार्बन उत्सर्जनमा कमी आएको छ। कोरोना रोकथामको लागि लकडाउन गरेपछि 4 दशकमा पहिलो पटक कार्बन उत्सर्जनमा कमी आएको बीबीसीले जनाएको छ। पर्यावरण वेबसाइट कार्बन ब्रिफका अनुसार लकडाउन अघि कोइलाबाट हुने बिजुली उत्पादनमा कमी आएको र त्यसमाथि लकडाउनका कारण गाडी र उद्योग कल कारखाना बन्द हुँदा कार्बन उत्सर्जनमा कमी आएको हो। प्रतिवेदन अनुसार मार्च महिनामा 15% कमी आएकोमा अप्रिलमा 30% कमी आउने अनुमान छ। भारतमा कोइलाबाट बिजुली उत्पादन हुने क्रम घटिरहेको छ। कोरोना भाइरसबाट ज्यान गुमाउनेको संख्या फेरि बढेको छ। हिजो 3400 जनाको ज्यान गएकोमा पछिल्लो 24 घण्टामा ज्यान गुमाउनेको संख्या 5200 भन्दा धेरै रहेको वर्ल्डोमिटरले जनाएको छ। पछिल्लो 24 घण्टामा सबैभन्दा धेरै अमेरिकामा 1571 जनाको ज्यान गएको छ भने 22000 भन्दा धेरै संक्रमित थपिएका छन्। अमेरिकामा संक्रमितको संख्या 14,08,000 पुगेको छ। यस्तै ब्राजिलमा पछिल्लो 24 घण्टामा 779 जनाको ज्यान गएको छ। 8000 भन्दा धेरै संक्रमित थपिएका छन्। रुसमा झण्डै 11000 जना थपिएका छन्। छिमेकी देश भारतमा पछिल्लो 24 घण्टामा 3475 जना संक्रमित थपिएका छन् भने 121 जनाको ज्यान गएको छ। भारतमा अहिलेसम्म 74200 भन्दा धेरै संक्रमित छन् भने 2415 जनाको ज्यान गएको छ। विश्वभरि 43,36,000मा संक्रमण देखिएकोमा 2,92,300 जनाको ज्यान गएको छ। 15,94,000 जना निको भएका छन्। यसैबीच रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका प्रवक्ता दिमित्री पेस्कोभलाई कोरोना संक्रमण भएको पाइएको छ। स्थानीय सञ्चार माध्यमका अनुसार 52 वर्षका पेस्कोभले आफै यसबारेमा जानकारी दिनुभएको हो। उहाँ मस्कोको एउटा अस्पतालमा भर्ना हुनुभएको छ। पछिल्लो केही हप्तादेखि रुसमा कोरोना भाइरसको संक्रमणको दर निकै नै बढेको छ। पछिल्लो केही दिन यता दैनिक 10,000 भन्दा धेरैमा संक्रमण पुष्टि भइरहेको छ। संक्रमितको संख्याको आधारमा रुस विश्वको तेस्रो स्थानमा छ। रुसमा अहिलेसम्म 2 लाख भन्दा धेरैमा कोरोना पुष्टि भएकोमा 2100 भन्दा धेरै ज्यान गइसकेको छ। यस्तै संक्रमित मध्ये 43,512 जना निको भएका छन् भने 1,86,615 जनाको उपचार चलिरहेको छ।
अब एउटा खेल खबर। अन्तर्राष्ट्रिय फुटबलको सर्वोच्च निकाय फिफाले 17 वर्ष मुनिको महिला विश्वकप फुटबलको नयाँ मिति सार्वजनिक गरेको छ। यसै वर्षको नोभेम्बर 2 देखि 21 तारिकसम्म भारतमा तय भएको 17 वर्ष मुनिको विश्वकप अब सन् 2021 को फेब्रुअरी 17 देखि मार्च 7 तारिकसम्म हुनेछ। कोरोना भाइरसको महामारीका कारण खेलकुद प्रतियोगिता धमाधम सरिरहेका बेला फिफाले 17 वर्ष मुनिको महिला विश्वकप फुटबल पनि पर सारेको हो। भारतमा हुने 17 वर्ष मुनिको विश्वकपमा 16 टिमले भाग लिनेछन्। यस्तै फिफाले खेलाडीको उमेर सम्बन्धी नयाँ नियम जारी गरेको छ। अब यो प्रतियोगितामा जनवरी 2003 देखि 31 डिसेम्बर 2005 भन्दा पहिला जन्मिएका खेलाडीले भाग लिन पाउनेछन्। यस्तै कोस्टारिकामा यसै वर्ष तय भएको 20 वर्ष मुनिको महिला विश्वकप फुटबल पनि सन् 2021 को जनवरी 20 देखि फेब्रुअरी 6 तारिकसम्म हुने गरी तालिका प्रकाशन भएको छ। कोरोना भाइरसको महामारीका कारण रोकिएको इङ्ग्लिस प्रिमियर लिग फुटबलको यो सिजनका बाँकी खेलहरू सुरु गर्ने प्रक्रियाको पहिलो चरण आउँदो सोमबारदेखि थालनी हुने अपेक्षा प्रशिक्षकहरूको छ। त्यसका लागि प्रोजेक्ट रिजल्ट्सको पहिलो चरणको टिम प्रशिक्षणमा 5 भन्दा बढी खेलाडी सामेल हुन नपाउने, मैदानलाई डिसइन्फेक्ट गर्ने सहितका योजना ल्याइएको छ। रंगशालामा प्रशिक्षणदेखि सबै प्रक्रियामा सामाजिक दूरी अनिवार्य रूपमा पालना गरिने गरी योजना बनाइएको छ। खेल सुरु गर्ने सम्बन्धी आधिकारिक प्रोटोकल मंगलबार खेलाडी र प्रशिक्षकलाई पठाइएको थियो। काया कैरनमा अब केही खबर संक्षेपमा। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले मनमोहन अस्पताल र मेन भवन औषधि पसललाई 4.5 लाख रुपैयाँ जरिवाना तिराएको छ। विभागले काठमाडौँको ठमेलमा रहेको मनमोहन मेमोरियल अस्पताललाई 2,50,000 रुपैयाँ र मेन भवन औषधि पसललाई 2 लाख रुपैयाँ जरिवाना तिराएको हो। रूपन्देहीमा पहिलो कोरोना संक्रमित युवा डिस्चार्ज भएका छन्। कोटहीमाई गाउँपालिका वडा नम्बर 1 पुनरिहवाका 25 वर्षीय युवा उपचारपछि निको भएका हुन्। तेस्रो पटक परीक्षण गर्दा रिपोर्ट नेगेटिभ आएपछि डिस्चार्ज गरिएको अस्पतालका फोकल पर्सन डाक्टर सुदर्शन थापाले जानकारी दिनुभयो। धादिङको बेनीघाट रोरङ गाउँपालिका वडा नम्बर 10 मा करेन्ट लागेर युवतीको ज्यान गएको छ। मकै गोड्ने क्रममा लत्रिएको बिजुलीको नाङ्गो तारमा छुँदा 16 वर्षकी विपना चेपाङको ज्यान गएको जिल्ला प्रहरी कार्यालय धादिङले जनाएको छ। गोरखाको बारपाक सुलीकोट गाउँपालिकाले काम गरेपछि मात्रै राहत दिने भएको छ। लकडाउनका कारण गुजारा चलाउन समस्या परेकाहरूले काम गरेपछि मात्रै राहत पाउने गाउँपालिकाले जनाएको छ। काया कैरनमा अब पालो उखानको। घरको माउ बाटो बिराउ। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। काठमाडौँ उपत्यकामा 3 जना सहित एकै दिन 83 जनामा कोरोना पुष्टि। पर्सामा मात्रै 82 जनामा कोरोना देखिएपछि सेना परिचालन गर्ने निर्णय। युएईमा कोरोनाका कारण 2 जना नेपालीको ज्यान गयो। अन्तर्राष्ट्रिय उडान बन्द हुँदा ज्यान गुमाएकाको शव ल्याउन समस्या। गन्तव्य देशमै अन्त्येष्टिका लागि अनुमति दिन बोर्डको आग्रह। एक जिल्लाबाट अर्को जिल्लामा जाने गरी जारी भएका सबै सवारी पास रद्द। कामको लागि हिँड्दा र कार्यालयमा रहँदा विशेष सावधानी अपनाउन आग्रह। भारतमा 40 वर्षपछि पहिलो पटक कार्बन उत्सर्जनमा कमी। कोरोना रोकथामको लागि लकडाउन मुख्य कारण। र 17 वर्ष मुनिको महिला विश्वकप फुटबल सन् 2021 मा मात्रै हुने। अब कार्टुन। आज हामीले अन्नपूर्ण पोस्टमा चियचर्चो शीर्षकमा बासु क्षितिजले बनाउनु भएको कार्टुन लिएका छौँ। कार्टुनमा राष्ट्रवादी भनेर देखाउने धेरै भएका तर काम भने नगर्ने गरेका पाइएको प्रति व्यङ्ग्य गर्न खोजिएको छ। कार्टुनमा एउटा पसल छ, मुकुण्डो पसल। त्यहाँ चाहिँ धेरै थरीका मुकुण्डहरू राखिएका छन् अनि त्यहाँ व्यक्तिहरू किन्न पनि गइरहेका छन्। एकजना चाहिँ हट्टाकट्टा देखिने व्यक्ति हातमा झोला लिएका छन् अनि उनी मुकुण्डो पसलमा पुगेपछि भन्दैछन्, खाटी राष्ट्रवादी देखिने मुकुण्डो छ साउजी। आजको काया कैरन सकिएको छ। प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै अर्जुन पोखरेल र सजना तिमल सिन्हा बिदा हुन्छौँ। उज्यालोको मोबाइल एप्लिकेसन र उज्यालो online.com मा खबरहरू पढ्दै र सुन्दै गर्नुहोला। कोरोनाको जोखिम कायमै रहेकाले अति नै आवश्यक नपरी घर बाहिर ननिस्कौं। नमस्कार। कोरोना भाइरस लगायतका महामारी वा विपदको समयमा चिन्ता, उदास हुने, डर लाग्ने, झर्को लाग्ने, निन्द्रामा समस्या, खाना खान मन नलाग्ने जस्ता समस्याहरू देखिन सक्दछन्। यस कारणले दैनिक जीवनमा कठिनाई भई समस्या भएमा मनोसामाजिक परामर्शकर्तासँग सहयोग लिन सकिन्छ र सहयोग लिन CMC नेपालको पैसा नलाग्ने फोन 166001 850080 वा राष्ट्रिय महिला आयोगको पैसा नलाग्ने हटलाइन नम्बर 1145 मा फोन गर्नुहोस्।
नेपाल सरकार, महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, संरक्षण समूह र सिएमसी नेपालद्वारा जनहितमा जारी। नेपाल हृदय रोग निवारण प्रतिष्ठान ललितपुर शाखाको सूचना। यस प्रतिष्ठान रोटरी 3292 र नेपाल रेडक्रस सोसाइटीको सहकार्यमा ललितपुर रक्त सञ्चार केन्द्र प्रतिष्ठानको भवन पुलचोकमा ब्लड बैंक 24 घण्टा सञ्चालन भइरहेको छ। सम्पर्क नम्बर 55 27 033। 24 घण्टा सेवामा। बाढी पहिरो खेपियो, आँधी हुरी छेकियो, संसारकै विनाशकारी भुइँचालो नि जितियो। के नै हो र यो कोरोना, घरै बसी जितिन्छ, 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 घरै बसी जितिन्छ। के हो र यो कोरोना, घरै बसी जितिन्छ। घरै बसौँ, कोरोनालाई जितौँ। सार्वजनिक हितका लागि उज्यालो रेडियो र अनलाइन। सीधा कुरा, प्रश्न विचार। उज्यालो रेडियो नेटवर्क। यो देशको माटो मलिन्छन्, फुल्छन् जही त्यही। देशको माटो मलिन्छन्, फुल्छन् जही त्यही। नभन मलाई पराई भनी, तिमी हुन्छ जहाँ म त्यही। तिमी हुन्छौ जहाँ म त्यही। आशाको दियो बाली सजाउँछु हजारौं सपना। आशाको दियो बाली सजाउँछु हजारौं सपना। सन्चै होलिन् आमा भनी, निदाउँछु सुन्ने रातमा, निदाउँछु सुन्ने रातमा। यो देशको माटो मलिन्छन्, फुल्छन् जही तही। सुन्दर सपनाको मिठो आस सदा रहिरहोस् हाम्रो साथ। सुन्दर सपनाको मिठो आस सदा रहिरहोस् हाम्रो साथ। स्वर्ग भन्दा प्यारो लाग्छ मलाई मेरो देश नेपाल। मलाई मेरो देश नेपाल। यो देशको माटो मलिन्छन्, फुल्छन् जही त्यही। यो
सिधा कुरा प्रष्ट विचार। यो हो उज्यालो रेडियो नेटवर्क। उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। बिहानीको घामको झुल्को हिउँ चुलीमा देख्दा स्वदेशको याद आयो डाँफे मुना नाच्दा। ढाका टोपी दौरा सुरुवाल गुन्यु चोलीको भेष प्रकृतिका विषमताले भरिएको देश। बिहानीको घामको झुल्को हिउँ चुलीमा देख्दा भए नि नेपाली हौ नेपालकै छोरा। जहाँ भए नि नेपाली हौ नेपालकै छोरा। विश्वभरि छरिएका हामी चारैतिर राष्ट्रभाषा नेपाली हो सगरमाथा शिर। कसैसँग नझुकेका हामी नै हौ वीर। बिहानीको घामको झुल्को हिउँ चुलीमा देख्दा